2017-18 को तथ्यांक अनुसार नेपालमा प्रत्येक दिन 15 जनाले आत्महत्या गरेको पाइया थियो भने अहिले यो कोभिड महामारीको बीचमा हामीले अहिले त्यो संख्या बढेर 18 देखि 20 जनाले प्रत्येक दिन आत्महत्या गरेको पाइया छ यस्तो आत्महत्या गर्नुको पछाडी जैविक कारण सामाजिक कारण र मनोवैज्ञानिक कारण यी तीनवटाको सम्मिश्रण र यो तीनवटाको अन्तरक्रियाले गर्दाखेरि मानिसहरूले आत्महत्या गर्ने पाइएको छ संसारमा सबैभन्दा यो आत्महत्याको रोकथामका लागि च्यालेन्जका रूपमा पनि दुईवटा कुरा हामीले लिएका छौँ जसमा एउटा नेसनल मेन्टल हेल्थ स्ट्राटेजी अथवा नेसनल सुसाइड प्रिभेन्सन स्ट्राटेजी अब लगभग 180 देशहरू छन् संसारमा तीमध्ये जम्मा 38 मुलुकहरूसँग मात्र नेसनल सुसाइड प्रिभेन्सन स्ट्राटेजी भन्ने स्पष्ट खाकाहरू छन् भने बाँकी रहेका देशहरूसँग छैन र दोस्रो हाम्रो च्यालेन्ज भनेको के देख्छौँ भने सुसाइडको रजिस्ट्री जुन सुसाइडको तथ्याङ्क राख्नका लागि हाम्रो मुलुकमा अरू अधिकांश मुलुकमा जस्तो हाम्रो मुलुकमा पनि त्यस्तो रजिस्ट्री राख्ने राख्ने व्यवस्था चाहिँ छैन हुन त नेपाल पुलिसले राख्ने चाहिँ छ चलन तर नेपाल पुलिसले चाहिँ आत्महत्याका घटनाहरूको मात्र छ तर कसले आत्महत्याको सोचहरू राखेको छ कसले आत्महत्या सम्बन्धीका व्यवहारहरू देखाइरहेका छन् त्यो सम्बन्धीको पुरै रजिस्ट्री चाहिँ नेसनल लेभलमा त्यो चाहिँ नेपालको पनि छैन स्कुल मेन्टल हेल्थ प्रोग्राम सुसाइड प्रिभेन्सन गेट किपर ट्रेनिङ प्रोग्राम र स्थानीय निकायले अभिमुखीकरण तालिम मात्र पनि गर्न सकियो भने धेरै हदसम्म आत्महत्या सम्बन्धीका घटनाहरू र मानसिक समस्याका घटनाहरू अथवा मानसिक समस्याबाट पीडित भएका व्यक्तिहरूलाई समयमै पहिचान गरेर उहाँहरूलाई समयमै उपचार गर्न चाहिँ सकिन्छ धेरै चाहिँ इकोनोमिक कारणले गर्दा आइरहेछ अहिलेको COVID-19 अवस्थामा चाहिँ सुसाइड केसहरू यस्तो बेलामा चाहिँ एड्रेस गर्नुपर्छ राज्य सरकारमा एउटा कार्यक्रमहरू ल्याउनुपर्छ कि कस्तो खालको कार्यक्रम भन्दाखेरि अब उहाँहरूको लेभल क्षमता अनुसारको काम गर्नु कि होइन कस्तो खालको काम गर्न सक्ने एउटा अब समुदायमा गरेर गर्न सक्ने कामहरू हुनसक्छ होइन सामूहिक गर्ने कामहरू हुनसक्छ नि जस्तै अब इन्डस्ट्री नै नभनौँ एउटा अब महिला जसको एउटा महिलाहरूको हकमा हेर्दाखेरि सामूहिक कामहरू हुन्छ नि त गर्न सकिने के बनाउने सानोतिनो घरेलु उद्योग भन्छौँ हामी अचार बनाउने भन्छौँ के भन्छौँ स्वेटर बुन्ने भनौँला होइन अरू केही भनौँला होइन जहाँ कि उनीहरूलाई इङ्गेज गराउन पनि सकियोस् होइन एउटा खालको इङ्गेज भइसकेपछि मान्छेले एउटा मानसिक तनावहरू पनि बिर्सिन्छ नि त काममा पुगिसकेपछि होइन जहाँ चाहिँ उनीहरूलाई त्यहाँ इङ्गेज गराउन सक्यो सानोतिनो कामहरू अहिले सुरुको अवस्थामा होइन त्यसपछि बिस्तारै अलिकति व्यावसायिक भइसकेपछि अर्को अवस्थामा लान सकिन्छ होइन यसलाई चाहिँ बोथ हामीले भन्छौँ कि थेरापिटिक एप्रोच भन्छौँ कि जहाँ चाहिँ उसलाई उपचार पनि भइरहेछ सँगसँगै उसले काम पनि सिकिरहेछ कि हामीसँग नेपालमा जम्मा 150-200 हारिमा छन् साइकाट्रिस्ट हाम्रो पब्लिक सेक्टरमा 10-12 छन् है भनेपछि त अब यो 10-12 नेपाललाई चाहिँ भोलिका 3 करोड जनतालाई सेवा दिन सक्छ सक्दैन पहुँच पुग्छ त पुग्दैन 77 जिल्लामा 77 मात्रै साइकाट्रिस्ट पढाउन सक्यो भने पनि हाम्रो ठुलो एचिभमेन्ट हुन्छ अहिलेसम्म 10-20 गर्दैछु होला अझै 80 गर्न बाँकी छ कि त्यो पुर्याउने क्रम जारी पनि छ तर अझै 80 गर्न बाँकी छ मेन्टल हेल्थको क्षेत्रमा तर मैले मेरो लेभलले मात्रै बुझेर भएन म माथि लेभलको मान्छेले पनि बुझ्न पऱ्यो अर्को अर्थ मन्त्रालय लगायत अरू सामान्यदेखि लिएर सबै मन्त्रालयले पनि यो कुरा बुझिदिनु पऱ्यो संसदले बुझिदिनु पऱ्यो भोलि पार्लियामेन्टसम्म जान्छ यो कुराहरू